So good morning everyone, welcome back to my channel right Nepal. Hope you guys are fine. It's 8 in the morning. अहिले चाहिँ हामी बेनीमा छौं. हिजो राति 8:30 तिर आइपुगेको बेनी चाहिँ. हामी चाहिँ धेरै नै हुन्छ नि आफ्नो प्लानिङ भन्दा पनि धेरै नै स्लो हिँडिरहेको छौं. एक्चुअली वी वर सपोज टु गो पोखरा. Also यो हेलमेटको भाइजरको यो लक बिग्रेर अप डाउन नै हुँदैन के सिधै तल झरेको गर्छ. त्यसैले गर्दा यहाँ टिस्यु पेपर काम चला हाल्दिरहेको छु हैन. त्यही हो. एन्ड अल्सो ड्रोनले अति नै धोका दिइरहेको छ के. एक्चुअली यो ड्रोन चाहिँ अन गरेपछि यहाँको गिम्बल चाहिँ अटो क्यालिब्रेट हुनुपर्ने के, तर यो गिम्बल क्यालिब्रेट नै हुँदैन कि. यस्तो छ यो लाइक फ्र्याक्चर भएको छ. क्यामेरा चाहिँ चल्छ तर यो गिम्बलै बिग्रेको लागि यो ड्रोन सुट मैले चाहिँ कहीँ लिनु पाइनँ. ल ठ्याक्क 9 लिटर गयो भनेपछि बेनीबाट मुक्तिनाथ अनि मुक्तिनाथदेखि बेनी आइपुग्दाखेरि 9 लिटर गयो. त्यहाँ ठिकै छ. अब यति हालेपछि कहीँ बाटोमा रोक्नु परेन फ्युलको लागि चाहिँ खोजिराख्नु पनि परेन. ल यहाँबाट हुन्छ त एउटा भित्र उता माथि बनाउनु भएन बाइक. कहाँ बस्नु भइसो तातो पानी छिर्नु भयो. यस्तो बाटोमा त यो बाइक कहाँ गएर बिच्ने ठेगानै हुँदैन. सो यो हर्नेटको चाहिँ रेयर ब्रेकको सबै सेट नै फेर्नु पर्ने रहेछ. सो इट विल टेक टाइम. हामी चाहिँ जाँदै गर्छौँ बिस्तारै जाने हो. अब पोखरा चाहिँ अब पुगिसक्यो पुग्दैन अन्त डाइरेक्टली केटिएमतिर हानिदिनु पर्ला जस्तो. सेक्वा एन्ड फाइनली वी आर ब्याक टु हाइवे. अस्ति चाहिँ लाइक आधी घन्टामा बढी लागेको थियो होला बेनी पुग्नु. आज चाहिँ विदिन लाइक 20 मिनट्स आइपुग्यौँ होला. अनि अस्ति चाहिँ हामीले बाटो बिर्स्यौँ. यहाँबाट सिधै गइदिरहेको लाइक 20-25 मिनट जतिको राइड गरेको थियौँ. यहाँबाट मिस्टेकले यही बाटो हो. यो स्ट्यान्ड त जाम भएर नि तेरे बबल माटो छिरे यस्तो छ. ए यस्तो भइसकेछ अनि ब्याग हेर यस्तो भइसकेको रहेछ थाहै थिएन हो. सजिलो पनि हुन्छ बस्न तर अब खाजाको साटो चाहिँ खानै खान्छु म यहाँ डाइरेक्टली. टाइम सेभ हुन्छ नि त. पुल भन्दा उता एरिया चाहिँ होइन बागलुङ भन्छ. यहाँ चाहिँ पुरै के भन्छ कुन नदी अरे हो ए कालीगण्डकी हो अरे. Take it from me, I'll make sure that you fall upon the floor. हामी चाहिँ अब खाजा भन्दा पनि खानै खान्छौँ. बिकज टाइम धेरै छैन नि त. सकेसम्म अब चाँडो पुग्नुपर्ने हुन्छ. त्यसैले गर्दा अब खानै खानु दुःख हुन्छ नि. बाई द वे इज अलमोस्ट 10:30 अनि माछा फ्रेस माछा. Down to your knees, I'm betting on a miracle. अब चाहिँ खाना खाइवरी फर्किनु लाग्यो हामी. खाना चाहिँ यो के भन्छ एक्सपिरियन्स केबी स्टाफ होटल अरे क्या. दामी पाउँदो रहेछ. अति टेस्टी अस्तिको जस्तै. स्पेसली यहाँको त्यो फ्राई गरेको तातो तातो लोकल माछा बबल टेस्ट रहेछ क्या. स्पेसली यस्तो लङ राइडहरूमा जाँदाखेरि चाहिँ खाना हल्का बढी भयो भने निन्द्रा लाग्छ क्या झ्यापझ्यापी बाइकमा. क्या सफा पानी क्या. घर स्विमिङ पो खेल्नु मन लागिरहेको छ मलाई त. यो चाहिँ स्विमिङ गर्ने ठाउँ हो कि क्या हो. यस्तो दामी छ यहाँ त. पुरै फ्लो भइरहेछ पानी यहाँबाट. अनि बिचमा चाहिँ पानीलाई स्टोर गरेर राखेको रहेछ क्या. यो पानी चाहिँ अति नै सफा. अनि यो के माछा मारिरहेको हो कि के हो बब्बाल देखिन्छ क्या भ्यू चाहिँ यहाँबाट. जाने क्या स्विमिङ गर्न. कता हिँडेको ए बेनी हिँडेको स्टोरीमा हालिरहेको थिएँ मैले. त्यो सारङकोट हो त. प्याराग्लाइडिङ कस्तो मजाले गरेको हेर न. क्या त्यहाँ तल पनि हेर सही छ है.
क्या मजाले उडिरहेछ मलाई चाहिँ प्याराग्लाइडिङ गर्नु अति नै मन लागिरहेछ अब नेक्स्ट टाइम पोखरा आउँदाखेरि पुरै ड्रोनहरू लिएर आउँछु अनि त्यतिखेर चाहिँ बवाल भिडियो आउँछु यहाँको ठाउँ पनि राम्रो छ तर अस्ति जाँदाखेरि पनि भिजिबिलिटी यस्तो क्लियर थिएन आज आउँदाखेरि पनि पुरै त्यो बादल लागेको जस्तो क्या खासै क्लियर नै छैन प्याराग्लाइडिङ गरिरहेको छ त्यहाँ पनि अघि 50 मिनट्स अगाडि माथिको डाँडामा देखेको प्याराग्लाइडिङ यहाँ आइपुगेछ क्या ए बब्बाल देखिरहेको छ क्या सिधै आफ्नो टाउको माथि कति मजा आउँछ होला प्याराग्लाइडिङ गर्दाखेरि ए यो त बसेर त चलाउने सिस्टमको रहेछ नि त We are here at पोखरा हेर्दै थाहा हुन्छ क्या जस्तै काठमाडौँ छिर्नु बित्तिकै थाहा हुन्छ नि त काठमाडौँ आइपुग्यो भनेर त्यहाँको धुलो धुलो हेरेर पोखरा छिर्नु बित्तिकै यहाँको हरियाली सफा कुरा होइन डाँडाहरू साइडमा देखेर चट्ट थाहा हुन्छ क्या पोखरा आइपुग्यो भनेर फेवा त आइपुग्यौँ एन्ड इट्स 1 PM अब यस्तो हो यहाँबाट अराउन्ड लाइक 3 घन्टाभन्दा बढी नै लाग्छ हामीलाई आफ्टर 4 to 5 अब त्यही हो थानकोटतिर बढी जाम पनि हुन्छ फर्किन्छौँ यहाँबाट अब पोखरा आएर एकतिर मात्रै घुमेर रमाइलो हुँदैन अब नेक्स्ट टाइम आउँछौँ पोखराको लागि चाहिँ अब एक ठाउँ मात्र घुमेर भ्याउँदैन अब घुम्दाखेरि सबैतिर अब घुमे पो रमाइलो हुन्छ नि त भनेर हामी अब फर्किन लागिरहेको छौँ यहाँबाट पोखरा चाहिँ अब छुट्टै अब नेक्स्ट टाइम अब 2-3 दिन टाइम लिएर घुम्ने गरी आउँछौँ हामी चाहिँ यति धेरै सामान हुन्छ होइन अब राख्ने ठाउँ पनि हुँदैन गाह्रो पनि हुन्छ नि त यहाँ हजुर दामी भयो ए हो र ए ल ठिक छ ल ल अगेन आई मेट वान अफ माई सब्सक्राइबर फ्रम पोखरा उनीहरू पनि अस्ति भर्खर मुक्तिनाथ पुगिरहेको है आज चाहिँ मेरो लक्की डे होला सायद सबै हुन्छ नि प्रायः सब्सक्राइबरहरू भेटिरहेको छ बाटोहरूमा पनि अब चाहिँ हामी डाइरेक्टली त्यो मुगलिन कि कुन ठाउँमा छ एउटा त्यो केरा बेच्ने ठाउँ के टन्नै होइन त्यहाँ चाहिँ मिल्यो भने रोकेर केरा लग्नु पर्ला जस्तो छ यहाँको बाटो आज पनि यस्तै रहेछ बनाएको देखिन्छ यो चाहिँ के बाटो ब्लक गर्नु खोजेको हो कि यो बनाउनु खोजेको हो कि के गर्नु खोजेको अगाडिको झनले गएको त्यत्रो म खेदाइरहेर त्यत्रो स्पिडमा आइरहेको छु म उहाँबाट खेदाउँदै रोक्दै रोक्दैन त मान्छे त अनि होइन पहिले त मान्छे आउँछ होइन के भन्छ अनि त्यो बाइक आउँदैछ होइन आउँदैछ ठिकै छ त्यसमा हेर्नु तपाईँलाई कागज के भन्छु यो खुट्टु दुखिया छ तर लोची त उठाउनु पर्ने पुस्तकको हिसाबले पनि मान्छे भइसक्यो जोड्नु पर्ने हो कि हामीसँग म भण्डा चित्तइरहेको छु ल दाइ के गर्ने यो गर्नुहोस् हामीले अब रोकिदिउँ राम्रोसँग गर्नु न ल दाइ हुन्छ दाइ It's almost 5 PM. So far we have done around like 222 km and I'm puग्नु अब 50-60 km होला सायद यहाँबाट
के हुन्छ भाइ ल